दर्शकवृन्द नमस्कार। शिक्षासँग सरोकार राख्ने हरेकका लागि बहुउपयोगी शैक्षिक कार्यक्रम स्टडी लिङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रचना पौडेल। आइकोनिक एप मिडियाद्वारा उत्पादित यस कार्यक्रममा हामी हरेक साता शिक्षासँग सम्बन्धित विविध नयाँ र विशेष सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। दिस प्रोग्राम इज सपोर्टेड बाई इलेक्सर एकाडेमी खरिबोज कुमारीगाउँ, नोबल एकाडेमी न्यू बानेश्वर, CZ Institute of Management, a CZ Holdings Initiative, Min Bhavan, St. Lawrence College, Chabahil, Pentagon International College, Tinkune, Reliance International Academy, Saraswati Nagar, Chabahil, Himalaya School and College, Koteswar, Chelsea International Academy, Lakachor Mark, Mid Baneswar, Golden Gate International College, Battisputali. Today, I am the CEO of a company. 5 years back, I was a manager. 10 years back, I was an intern. 15 years and a month back, I was clueless. You have no plans for future. No ambition, no vision, no skills. You are worthless. Exactly. 15 years back, everything changed when I joined Uni Globe College. Ma'am, Bhavana, we are so proud of you. Thank you, ma'am. Uni Globe College, a pioneer with explorative vision in management education. New Baneshwar, Kathmandu. विशेष गरी नेपाली महिलाहरूको महान पर्व मानिने हरितालिका तीज पछिल्लो समय आम नागरिकहरूले विशेष चाडका रूपमा मनाउँदै आएका छन्। यस्तै यो साता विभिन्न शिक्षण संस्थाहरूले पनि तीज पर्व विविध कार्यक्रम गरी शुभकामना आदान प्रदान गरी मनाएका छन्। स्टडी लिङ्कको आजको पहिलो प्रस्तुति स्वरूप विभिन्न शैक्षिक संस्थाका तीज विशेष यी विविध कार्यक्रमहरू। पायोनियर पब्लिक स्कुलमा तीज पर्व 2075 को उपलक्ष्यमा एक विशेष कार्यक्रम सम्पन्न भएको छ। गत सोमबार कपनी स्थित स्कुल प्राङ्गणमा सम्पन्न उक्त कार्यक्रममा विविध सांस्कृतिक एवं मनोरञ्जनात्मक कार्यक्रमहरू गरिएको थियो। उक्त कार्यक्रममा विभिन्न विद्यार्थीहरूले आफ्ना विविध प्रस्तुतिहरू दिएका थिए भने शिक्षक शिक्षिकाहरूले समेत विविध सांस्कृतिक प्रस्तुतिहरू दिएका थिए। साथै उक्त अवसरमा विविध विषयमा विभिन्न स्थानमा सहभागिता जनाई सफल भई फर्केका विद्यार्थीहरूलाई सम्मान प्रदान गरिएको थियो। देशकै प्रतिनिधित्व गर्दै दक्षिण कोरियामा तेक्वान्दो खेलमा सहभागिता जनाएर फर्केका खेलाडी विद्यार्थीहरूलाई सो कार्यक्रममा सम्मान गरिएको थियो भने भारतको उडिसामा सम्पन्न ड्रामा फेयरमा भाग लिई सफलता हात पारेर फर्केका विद्यार्थीहरूलाई पनि सम्मान गरिएको थियो। पायोनियर पब्लिक स्कुल पढाइका साथसाथै विविध अतिरिक्त क्रियाकलापहरूमा पनि निकै सफल शिक्षण संस्थामध्येको एक हो। तीज पर्वको अवसरमा नोबेल एकाडेमीले तीज सेलिब्रेसन कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा शिक्षक विद्यार्थीहरू तथा आमन्त्रित विभिन्न 14 मन्टेसोरी स्कुलका प्रिन्सिपलहरू सहभागी थिए। नेपालीहरूले महत्त्वपूर्ण चाडका रूपमा मनाउने तीज पर्वको उपलक्ष्यमा एउटा रमाइलो भेटघाट एवं सांस्कृतिक माहौलमा रमाउनका लागि आयोजित उक्त कार्यक्रममा सहभागी छात्राहरू विभिन्न सांस्कृतिक वेशभूषामा सजिएका थिए। उत्साहजनक रूपमा सम्पन्न उक्त कार्यक्रममा नोबेल एकाडेमीका चेयरम्यान सुरेन्द्र श्रेष्ठ, एमडी नवराज पाण्डे, फाउन्डर डिरेक्टर रविन दाहाल लगायत अन्य शिक्षकहरू एवं अन्य विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। साथै उक्त कार्यक्रममा अतिरिक्त क्रियाकलाप अन्तर्गत नोबेल एकाडेमीद्वारा आयोजित नोबेल डान्सिङ एन्ड सिङ्गिङ आइडल समेत सम्पन्न भएको थियो। मिडल लेभल र सिनियर लेभल अन्तर्गत प्रतिस्पर्धा गराइएको उक्त प्रतियोगितामा विजेता विद्यार्थीहरूलाई सम्मान एवं पुरस्कृत समेत गरिएको थियो। त्यस्तै उक्त अवसरमा विविध सांस्कृतिक कार्यक्रमहरू समेत भएका थिए। विद्यार्थीहरूलाई समय सापेक्ष विभिन्न अवसरहरूमा सामेल गराउँदै उनीहरूको समग्र व्यक्तित्व विकासमा योगदान दिन नोबेल एकाडेमीले कुनै कन्जुस्याई गर्ने गरेको छैन। तसर्थ नोबेल एकाडेमी सफलताका साथ अघि बढिरहेको एक उत्कृष्ट शिक्षण संस्था मानिन्छ। This part of the program is supported by Nami College, Jorpati, Academy of Commerce, Ramsahapat, Putalisarap,
Frizoti Higher Secondary School, Faika, Kapan. Pioneer Public School, Kapan, Akasedhara Neil Handball Ground. Lumbini Academic College, Chabahil Chuchipati. Xavier Academy, the institution that cares, Lazimpat. Arunima Educational Foundation, Bowdoin, Kathmandu. Liberty is the key mantra to reach up to the greater heights. Liberty College, producing the best managers in Nepal through extraordinary educational environment. Get enrolled here for BBA and BHM programs. You will get maximum possible exposures and job placement opportunity. Pokhara University Affiliate, Liberty College, Anamnagar, Kathmandu. Phone 422-612. Ownership of Global College of Management, managed by UniGlobe College. Protecting your future. Fire insurance, motor insurance, marine cargo insurance, personal accident insurance, travel insurance, engineering and contractors all risk insurance, aviation insurance, micro insurance, and the other insurance. Protecting your future with Prabhu Insurance. दर्शकवृन्द, विभिन्न शिक्षण संस्थाहरूले गत साताहरूमा झैं यो साता पनि विविध शैक्षिक गतिविधिहरू सम्पन्न गरेका छन्। स्टडी लिंकको अबको प्रस्तुतिमा शिक्षण संस्थाहरूमा आयोजित साताभरिका यी विविध गतिविधिहरू। अहिले शिक्षण संस्थाहरूले शिक्षण सिकाइ क्रियाकलाप अन्तर्गत विविध अतिरिक्त क्रियाकलापमा विद्यार्थीहरूलाई सामेल गराई विद्यार्थीलाई थप व्यवहार उपयोगी ज्ञान प्रदान गर्दै आएका छन्। गत साता समृद्धि स्कुलले सोसाइटी अफ सोसियल वेलफेयर सेन्टरसँगको सहकार्यमा वृक्षारोपण कार्यक्रम सम्पन्न गरेको छ। ट्री प्लान्टेसन प्रोग्राम 2018 शीर्षकको उक्त कार्यक्रममा बालाजुस्थित विष्णुमती नदीको किनारमा वृक्षारोपण गरिएको हो। विद्यार्थीहरूलाई विद्यालय तहदेखि नै आफ्नो समुदायमा सकारात्मक परिवर्तनको संवाहक बन्न प्रेरित गर्ने उद्देश्यले आयोजित उक्त कार्यक्रममा बोल्दै स्कुलका सिइओ तथा प्रिन्सिपल नरेश प्रसाद श्रेष्ठले वातावरण संरक्षणका लागि यस्तो महत्त्वपूर्ण कार्यमा ऐक्यबद्धता जनाउने सबै निकाय तथा व्यक्तिहरूप्रति आभार व्यक्त गर्नुभयो। साथै उहाँले वृक्षारोपणमा मात्र समृद्धि स्कुलले सक्रियता देखाउने नभई यसको संरक्षणमा समेत हातेमालो गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो। आज हामीले रोपे मात्र होइन यसलाई संरक्षण सम्वर्धन गर्ने काममा पनि हामी हातेमालो गर्दै अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र हाम्रो यो क्षेत्रलाई एउटा हराभरा बनाउने सरहरूले जुन एउटा भिजन राख्नुभएको छ, एउटा हरियाली पार्क बनाउने जुन सोच राख्नुभएको छ, त्यसमा समृद्धि स्कुल सधैँ साथ हुनेछ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। समृद्धि स्कुलमा कक्षा 5 देखि कक्षा 11 अध्ययन गर्ने झन्डै 300 विद्यार्थी सहभागी उक्त कार्यक्रममा स्कुलका शिक्षक, सोसाइटी अफ सोसियल वेलफेयर सेन्टरका व्यक्तिहरू लगायत स्थानीय बासिन्दाको समेत उत्साहजनक सहभागिता रहेको थियो। बालाजु काठमाडौँमा अवस्थित समृद्धि स्कुलले समसामयिक यी र यस्ता थुप्रै गतिविधिहरूमा आफ्ना विद्यार्थीहरूलाई सामेल गराउँदै आएकाले समृद्धिमा आफ्ना बालबालिकालाई पढाइरहेका अभिभावकहरू उनीहरूको उज्जवल भविष्यप्रति ढुक्क छन्। अत्याधुनिक भौतिक सुविधासहित विद्यार्थी केन्द्रित उत्कृष्ट शिक्षण सिकाइ प्रणाली अपनाई लगातार उत्कृष्ट नतिजा हासिल गरिरहेको राजधानीको तिनकुनेमा रहेको पेन्टागन इन्टरनेसनल कलेजले कक्षा 11 नयाँ विद्यार्थीहरूको स्वागतका लागि वेलकम प्रोग्रामको आयोजना गरेको छ। अन्य थुप्रै कलेजहरूमध्येबाट पेन्टागन नै रोजेर अध्ययनका लागि आएका विद्यार्थीलाई धन्यवाद साथै सफल भविष्यको शुभकामना दिई स्वागत गर्न आयोजित उक्त कार्यक्रममा कलेजको मर्निङ सिफ्टका डिरेक्टर केशवराज पोखरेलले सभा अध्यक्षता गर्नुभएको थियो भने कार्यक्रममा एडमिनिस्ट्रेटिभ डिरेक्टर थानेश्वर बस्याल, अरविन्द केसरी, डाक्टर सत्यनारायण चौधरी लगायतको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा विद्यार्थी एवं शिक्षक तथा कलेजका अन्य स्टाफहरूको पनि उल्लेख्य उपस्थिति रहेको थियो। मर्निङ तथा डे सिफ्ट गरी 2 चरणमा सम्पन्न उक्त कार्यक्रममा
कलेज परिवारको तर्फबाट नवागन्तुक विद्यार्थीहरूलाई स्वागत गरिएको थियो भने विभिन्न विद्यार्थीहरूले आफ्ना विविध सांस्कृतिक प्रस्तुतिहरू पनि दिएका थिए। साथै उनीहरूको प्रस्तुतिको मूल्याङ्कन समेत गरिएको थियो र उत्कृष्ट हुनेहरूलाई आगामी कार्यक्रममा पुरस्कृत गरिने जनाइएको छ। प्रेसिडेन्सियल बिजनेस स्कुलले आफ्नो रेगुलर गेस्ट लेक्चर सेसन अन्तर्गत इकोनोमिक डेभलपमेन्ट इन नेपाल विषय गेस्ट लेक्चर प्रोग्रामको आयोजना गरेको छ। कलेजमा एमबिए अध्ययनरत विद्यार्थी लक्षित उक्त कार्यक्रमको गेस्ट लेक्चरको रूपमा अर्थविद एवं राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्ले उपस्थित हुनुहुन्थ्यो। कार्यक्रममा गेस्ट लेक्चर डाक्टर वाग्ले नेपालको वर्तमान आर्थिक अवस्था एवं यसको विकासका बारेमा महत्त्वपूर्ण भनाइहरू व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै उहाँले नेपालले सोचे अनुरूप आर्थिक विकास हासिल गर्न नसक्नुका कारण साथै आर्थिक विकासका चुनौती सम्भावना र आर्थिक विकास सुधारका उपायहरूबारे प्रष्ट पार्नुभयो। साथै उहाँले समग्र देशको आर्थिक विकासका लागि शिक्षित र युवा उद्यमीहरूको सक्रिय सहभागिता रहनुपर्ने बताउनुभयो। सहभागी एमबिए अध्ययनरत विद्यार्थीहरूले कार्यक्रममा गेस्ट लेक्चरसँग क्वेसनआयर समेत गरेका थिए। विषय र कार्यक्रमप्रति उत्साहित विद्यार्थीहरूको उल्लेख्य उपस्थिति रहेको उक्त कार्यक्रममा कलेजका एक्जिक्युटिभ डिरेक्टर लक्ष्मण केसी, एकाडेमिक अफेयर्स डिरेक्टर कल्पना गुरुङ लगायत अन्य स्टाफहरूको सहभागिता रहेको थियो। नियमित रूपमा विविध समसामयिक विषय केन्द्रित विभिन्न अतिरिक्त क्रियाकलापहरूलाई पढाइका साथ साथै लैजानुले अमेरिकाको वेस्टक्लिफ युनिभर्सिटीबाट सम्बन्धन प्राप्त प्रेसिडेन्सियल बिजनेस स्कुल आज निकै सफल भइरहेको छ। किङ्स कलेजको युनुस सोसियल बिजनेस सेन्टरद्वारा आयोजित थर्ड नेसनल सोसियल बिजनेस च्यालेन्ज 2018 काठमाडौँमा सम्पन्न भएको छ। युवा विद्यार्थीहरूलाई उद्यमशील बन्न प्रेरित गराउने उद्देश्यले आयोजना गरिएको उक्त कार्यक्रममा सामाजिक महत्त्वका विभिन्न प्रपोजलहरूबीच प्रतिस्पर्धा गरिएको थियो। विभिन्न व्यक्तित्वहरू व्यवसायी तथा शिक्षक एवं विद्यार्थीहरूबीच विशेष अन्तर्क्रिया भएको उक्त कार्यक्रममा विद्यार्थीका विभिन्न समूहले आआफ्ना प्रपोजलहरू प्रस्तुत गरेका थिए। प्रयोगहीन अवस्थाका पुराना कपडाहरूलाई पुनः प्रयोग गर्न मिल्ने विभिन्न खाले सामग्रीहरू बनाएर सफल उद्यमी बन्न सकिन्छ र यसले वातावरणलाई स्वच्छ तुल्याउन ठूलो मदत पुर्याउन सक्छ भन्ने मुख्य सन्देश लिएको प्रतिस्पर्धामा सहभागी समूहहरूमध्येको एक समूह रिभाइभ शीर्षकको प्रपोजलका साथ प्रथम स्थान हासिल गर्न सफल भयो, जसको थिम स्विङ सोल्स इन्टु फ्याब्रिक रहेको थियो भने अन्य विभिन्न शीर्षकमा विभिन्न समूहहरूले सफलता हात पारे। प्रथम हुन सफल समूहले ₹1,00,000 नगद हात पारे भने अन्य विभिन्न शीर्षकमा सफल समूहहरूले पनि नगद पुरस्कार प्राप्त गरेका थिए। नेपाल सरकारका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको प्रमुख आतिथ्यमा सम्पन्न उक्त कार्यक्रममा किङ्स कलेजका एक्जिक्युटिभ डिरेक्टर तथा प्रिन्सिपल नरोत्तम अरियाल लगायत अन्य विभिन्न व्यक्तित्वहरूको सहभागिता रहेको थियो। कार्यक्रममा समृद्धि स्कुलका भाइस चेयरम्यान तथा सिइओ नरेश प्रसाद श्रेष्ठले स्कुल तहदेखिकै विद्यार्थीहरूलाई उद्यमशीलताबारे ज्ञान प्रदान गर्ने उद्देश्यले समृद्धि इन्कुबेसन सेन्टर स्थापनाका लागि किङ्स कलेज युनुस सोसियल बिजनेस सेन्टरसँग एमओयुमा हस्ताक्षर गर्नुभयो। कार्यक्रममा बोल्दै मन्त्री गोकर्ण विष्टले युवा उद्यमशीलतामुखी यस्ता कार्यक्रमहरू वर्तमान परिप्रेक्ष्यमा अपरिहार्य तथा निकै प्रभावकारी भएको बताउनुभयो। यी र यस्ता अन्य थुप्रै अतिरिक्त क्रियाकलापहरूलाई साथसाथ अघि बढाइराखेको किङ्स कलेज उत्कृष्ट कलेजहरूमध्येको एक मानिन्छ। This program is supported by Pokhara University Affiliated Colleges, Uniglobe College, Nibaneswar, Novel College, Sinamangal, Liberty College, Individual Progress, Namnagar, Rajdhani Model College, Old Baneswar, Central College of Business Management, Sinamangal, Citizen College, Sadabato, Riz College of Engineering and Management, Balkumari, Lalitpur, Quest International College, Gwarko, Lalitpur, Malpi International College, Balwatar, Apex College, Baneswar, Excel Business College, Assisi Holdings Initiative, New Baneswar. लिबर्टी कलेज इन्डिभिजुअल प्रोग्रेस अर्थात् व्यक्तिगत प्रगतिको नारालाई आत्मसात गर्दै निरन्तर गुणस्तरीय शिक्षा उपलब्ध गराउँदै आइरहेको स्थापित कलेज हो। लिबर्टी कलेजको स्वामित्व हालै ग्लोबल कलेज तथा युनिग्लोब कलेज सञ्चालन गरिरहेको समूहले लिएको छ।
त्यसैले पनि लिबर्टी कलेजको गुणस्तर थप वृद्धि हुने निश्चित छ, किनकि नेपालको निजी शैक्षिक क्षेत्रमा ग्लोबल कलेज तथा युनिग्लोब कलेज सञ्चालन गरिरहेको समूहलाई सबैभन्दा उत्कृष्ट तथा सशक्त मानिन्छ। यी कलेजहरूले दिने विश्वस्तरीय उत्कृष्ट शिक्षा तथा त्यहाँ पढाइ पुरा गरेका विद्यार्थीहरूको उज्ज्वल भविष्यले पनि यो तथ्यलाई पुष्टि गरेको छ। उच्च शिक्षा हासिलका लागि जब म यस कलेजमा प्रवेश गरेँ, यस कलेजबाट जीवन उपयोगी ज्ञान हासिल गर्ने अवसर पाएँ। हामीले यस कलेजमा अध्ययन गर्दा सम्पूर्ण शैक्षिक वातावरण, उपयुक्त स्थान, प्रविधियुक्त कक्षाकोठा र विद्यार्थीमध्ये शिक्षकहरूबाट अध्ययन गर्ने अवसर पाएका छौँ। पोखरा विश्वविद्यालयको सम्बन्धन प्राप्त लिबर्टी कलेजमा हाल बिबिए तथा बिएचएम तहको पढाइ सञ्चालन हुँदै आएको छ। कलेज प्रशासनले अन्य तहको पढाइ पनि छिट्टै सञ्चालन गर्ने तयारी गरिरहेको छ। हाम्रो नेटवर्कमा प्रोफेसनल एजुकेटर्स लिमिटेड अन्तर्गत ग्लोबल कलेज अफ म्यानेजमेन्ट, युनिग्लोब कलेज, ग्लोबल कलेज इन्टरनेसनल, काठमाडौँ वर्ल्ड स्कुल जस्ता नेपालमै एकदमै लोकप्रिय र हामीले व्यवस्थापन क्षेत्रमा विशिष्ट योगदान दिने खालका संस्थाहरू स्थापना गरेका छौँ र यी संस्थाहरूमा जसरी हामीले विद्यार्थीहरूलाई बिबिए, एमबिए, प्लस टू लेभलमा जसरी एकदम फोकस्ड तरिकाले विद्यार्थीहरूलाई अगाडि बढाएका छौँ, त्यस्तै तरिकाले लिबर्टी कलेजमा पनि हामीले विद्यार्थीहरूलाई थ्योरिटिकल आस्पेक्ट मात्र नभइकन प्र्याक्टिकल आस्पेक्टमा पनि बराबर जोड दिने भनेर उनीहरूको लागि पनि हामीले यो चाहिँ सेवा प्रदान गर्ने हिसाबले हामी एक अर्कोमा गाभिएका हौँ। अब लिबर्टी कलेजमा पनि युनिग्लोब कलेजमा जस्तै अन्तर्राष्ट्रिय एक्सपोजरको लागि चाहिँ विद्यार्थीहरूलाई विभिन्न खालको अवसरहरू प्रदान गर्नेछौँ हामीले, जस्तै यसमा अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन लगाउनेछौँ, विदेशमा विश्वविद्यालयहरूसँग हाम्रो विभिन्न ठाउँमा एमओयु छ, ती विश्वविद्यालयहरूमा स्टुडेन्ट एक्सचेन्ज, फ्याकल्टी एक्सचेन्जको प्रोग्रामहरू चाहिँ गर्नेछौँ। राजधानीको मुटु अनाम नगरमा अवस्थित सुविधा सम्पन्न भवनमा विशिष्ट खालको भौतिक पूर्वाधार सहित कलेजले प्रत्येक विद्यार्थीको चौतर्फी विकासलाई विशेष प्राथमिकता दिँदै अन्तर्राष्ट्रिय स्तरको सैद्धान्तिक तथा व्यावहारिक शिक्षा प्रदान गर्दै आएको छ। प्रत्येक विद्यार्थीलाई हरेक क्षेत्रमा पर्फेक्ट बनाउँदै राष्ट्र निर्माणका लागि आवश्यक दक्ष जनशक्ति तयार पार्नु नै यस कलेजको मुख्य लक्ष्य हो। विद्यार्थीलाई विश्वविद्यालयको डिग्री मात्र होइन, भविष्यमा आउने सबै खालका चुनौती सामना गर्ने गरी सक्षम नागरिक बनाउने उद्देश्य यस कलेजले लिएको छ। यसका लागि कलेजमा आआफ्नो क्षेत्रमा विशिष्टता हासिल गरेका प्राध्यापकहरूको व्यवस्था गरिएको छ। हामीले विशेष गरी चाहिँ फोर वे पार्टनरसिपलाई बढी फोकस गरेका हुन्छौँ, जसमा चाहिँ हामी म्यानेजमेन्ट पढ्यौँ, अर्को चाहिँ एकदम भ्यालुएबल पार्ट भनेको हाम्रो स्टुडेन्ट प्लस यहाँ पढाउने फ्याकल्टीहरू अनि चाहिँ स्टुडेन्टका प्यारेन्ट्सहरू, हामी चारै पार्टनरसिपमा एकअर्कामा चाहिँ कोअर्डिनेट गरेर हामीले विद्यार्थीहरूको चाहिँ समस्याहरू, कुनै किसिमको केही उनीहरूलाई अप्ठ्यारा केही छ भने हामीले चाहिँ केही समस्याहरू छ भने हामी सल्भ गर्ने गरेका छौँ। एन्टरप्रेनरसिप कम्पिटिसनमा हामीले स्टुडेन्टलाई कलेजको तर्फबाट केही रकमहरू लोनमा दिने गर्दछौँ, उनीहरूले त्यो लोन पाएको अमाउन्टबाट चाहिँ उनीहरूले चाहिँ बिजनेसहरू स्टार्ट गर्छ र भोलि उनीहरूले 10-12 दिन बिजनेस गरिसकेपछि उनीहरूले त्यो लोन अमाउन्ट कलेजलाई फिर्ता गर्छ र प्लस जति पनि उनीहरूले प्रफिटहरू गर्छ आफ्नो ग्रुपमा उनीहरूले सेयरिङ गर्छ, यसले चाहिँ एन्टरप्रेनरसिप स्किल डेभलप गर्छ भने बिएचएम प्रोग्रामलाई फोकस गरेर हामीले केही एक्टिभिटीहरू गराउँछौँ, जस्तै सेफ कम्पिटिसनहरू भयो,
फूड फेस्टिवल भयो, फूड टेस्टिंग भयो, मिक्सोलॉजी भयो, हामीले रेगुलर फाइव स्टार होटल भिजिटहरु हामी गराइरा हुन्छ विद्यार्थीलाई। यो कुराहरुले गर्दा फेरि उनीहरुलाई कस्तो हुन्छ नि, भोलि विद्यार्थीहरुलाई प्रेजेन्ट सिचुएसनमा नभएर हामीले चाहिँ फ्युचरको लागि कसरी प्रिपेयर गर्ने भन्ने कुरामा बढी जोडहरु दिइरहेको हुन्छौँ। लिबर्टी कलेजमा पढेको विद्यार्थीहरुले आफूलाई एउटा राष्ट्रिय स्तरमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि आफूलाई प्रेजेन्ट गर्न सक्ने एउटा क्यापेबिलिटी स्किल्सहरु डेभलप हामी गराउँदछौँ। अब्बल विद्यार्थीहरूका लागि 100% छात्रवृत्तिको व्यवस्था समेत रहेको यस कलेजमा लाइब्रेरी, कम्प्युटर ल्याब, क्यान्टिन, सुविधा सम्पन्न अडिटोरियम हल, रिडिङ लन्च, अनुसन्धान केन्द्र आदिको पनि राम्रो व्यवस्था रहेको छ। As I appeared my higher secondary examination, I was worried about my further career, but somehow I got to know about Liberty College. It gave me right platform to interact with my dreams. From contribution of high qualified professors, we conduct practicals in such a way that every individual get equal chance to perform their skills. Apart from that, we also get chance to perform extracurricular activities, which helps in personal development. अतिरिक्त क्रियाकलापलाई उच्च प्राथमिकता दिने यस कलेजबाट पढाइ पूरा गरेका विद्यार्थीहरूले आफ्नो क्षेत्रमा लगातार उत्कृष्ट नतिजा हासिल गरिरहेका छन्। अन्य कलेजहरूभन्दा यस कलेजमा उपलब्ध अतिरिक्त क्रियाकलापहरू समय सापेक्ष तथा अन्तर्राष्ट्रिय स्तरका रहेका छन्। बिबिए तथा बिएचएमका विद्यार्थीहरूका लागि म्यानेजमेन्ट फेस्ट अन्तर्गत 90 सेकेन्ड्स आइडिया पिचिङ, एन्टरप्रेनरसिप कम्पिटिसन, बिजनेस प्लान डेभलपमेन्ट कम्पिटिसन, आर्ट कम्पिटिसन, बिजनेस क्विज कम्पिटिसन, केस स्टडी कम्पिटिसन, प्रेजेन्टेसन कम्पिटिसन, बिजनेस डिबेट कम्पिटिसन, भिजुअल एड कम्पिटिसन, ट्याग द ब्रान्ड कम्पिटिसन, म्याड एड कम्पिटिसन, पब्लिक स्पिकिङ कम्पिटिसन जस्ता कार्यक्रमहरू वार्षिक रूपमा सञ्चालन गरिन्छ। Recently, our college has organized a management fest that has provided us a platform to showcase our skills and talents in front of others. Liberty College is a center not just for bookish knowledge, but a practical knowledge as well. All the skills and knowledge that the college has provided us endeavors for our future. त्यस्तै BHM तर्फ नियमित अन्तरालमा फुड फेस्टिवल, सेफ कम्पिटिसन, फुड टेस्टिङ, वाइन टेस्टिङ, मिक्सोलोजी जस्ता कार्यक्रम गरिन्छन्। BHM तर्फ यस कलेजले उत्कृष्ट सैद्धान्तिक सँगै व्यवहारिक शिक्षा उपलब्ध गराएकाले यहाँको ल्याबलाई बेस्ट ल्याब इन द टाउन समेत भन्ने गरिन्छ। यसका अतिरिक्त रेगुलर गेस्ट लेक्चर्स, ग्रुप वर्क, प्रोजेक्ट वर्क, इभेन्ट म्यानेजमेन्ट, स्पोर्ट्स मिट, लिबर्टी कप फुटबल, लिबर्टी स्टुडेन्ट डे, लिबर्टी ग्रेजुएसन डे, इन्टर्नसिप, वर्कसप एन्ड प्लेसमेन्ट जस्ता गतिविधिहरू पनि यस कलेजका मुख्य आकर्षण हुन्। रिसर्च बेस्ड प्रोजेक्ट वर्क्सलाई प्राथमिकता दिएका कारण यस कलेजमा अध्ययनरत विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय सभा सम्मेलनमा भाग लिन पाउने अवसर समेत प्राप्त हुन्छ। साथै कलेजले छिट्टै विदेशी प्राध्यापकलाई आमन्त्रण गरी निश्चित विषयको कक्षा सञ्चालन गर्ने तयारी समेत गरेको छ। विद्यार्थीहरूले आफूले अध्ययन गरेको संस्थाप्रति गर्व गर्ने वातावरण भएमा मात्र उनीहरूले हासिल गरेको शिक्षाको औचित्य रहन्छ। यस अर्थमा पनि यो कलेज सबैको रोजाइमा परेको छ, किनकि कलेजले सबै विद्यार्थीको व्यक्तिगत प्रगतिलाई आफ्नो मूल मन्त्र बनाएकाले विद्यार्थीहरू पनि कलेजको एउटा हिस्सा हुन पाएकामा गर्व महसुस गर्छन्। औपचारिक शिक्षा त सबै कलेजले दिन्छन्, तर आजको आवश्यकता औपचारिक शिक्षा मात्र होइन, समाज, राष्ट्र तथा सिङ्गो विश्वलाई समुन्नति तथा समृद्धितर्फ डोर्याउन सक्ने शिक्षा नै आजको माग हो। यो मागलाई सही तरिकाले सम्बोधन गर्ने कलेज हो
लिबर्टी कलेज। दर्शकबिन विद्यार्थी अभिभावक शैक्षिक संस्था र सरकारी शैक्षिक निकाय बीचको पारस्परिक सम्बन्धका रूपमा उदाएको कार्यक्रम स्टडी लिङ्कप्रति यहाँहरूको कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने स्क्रिनमा देखिएको ठेगानामा हामीलाई सम्पर्क गर्नुहोला। आजको लागि स्टडी लिङ्कको निर्धारित समय सकिएको छ। अर्को साता पुनः विविध शैक्षिक गतिविधिहरूका साथ प्रस्तुत हुनेछौँ। तबसम्मका लागि कार्यक्रम निर्माणमा संलग्न सबै साथीहरू लगायत म पनि बिदा चाहन्छु। नमस्ते।